नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा काठमाडौँ उपत्यकामा निषेधाज्ञाको अवस्थाबारे चर्चा गर्नेछौँ। काठमाडौँका सडकहरू खाली छन्। कोरोना संक्रमितले अस्पताल भरिभराउ छन्। कोरोना संक्रमणको चेन तोड्न गरिएको निषेधाज्ञा एक साताभन्दा बढी लामो समय भइसकेको छ। तर पनि कोरोना संक्रमण वृद्धि भइरहेको तथ्याङ्कले देखाएको छ। मानिसहरू मास्क प्रयोग गर्न बिर्सिरहेका छन् भने बिना कारण बाहिर हिँडडुल गरिरहेका छन्। के यसरी कोरोना संक्रमणको चेन ब्रेक होला त? आम मानिसहरू प्रश्न गरिरहेका छन्। के सबैले कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मन्त्रलाई आत्मसात गर्नु पर्दैन? कोरोनाले कसैलाई चिन्दैन, त्यसैले सरकारी मापदण्डको पूर्ण रूपमा पालना गरौँ। काठमाडौँ उपत्यकाको निषेधाज्ञामा कडाई गरिएको छ। पसलहरू बिहान 9 बजेसम्म मात्र खोल्न पाइने गरी आदेश जारी भएको छ। अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय, डिपार्टमेन्ट स्टोर, खाद्य सामग्री बिक्री गर्ने मात्र भने बिहान 9 बजेसम्म मात्र खुल्ला गर्न पाइने नियम लागू छ। खाद्य सामग्री, ग्रोसरी पसल, औषधि पसल जस्ता अत्यावश्यक सेवाका व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्ने नियम बनाएको छ। कोभिड-19 संक्रमणको जोखिम बढ्दो क्रममा रहेकाले काठमाडौँ उपत्यकामा थप कडाई गर्दै बिहानैदेखि लागू हुने गरी आदेश जारी गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 21 गते उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधको आदेश एक साता थप्ने निर्णय गरेको थियो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। कोरोनाको संक्रमण दरलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरका तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ आजको बैठकले। यो चाहिँ अहिले अब हामीले 23 गते बिहानदेखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि एक हप्ता थप गर्ने निर्णय गऱ्यौँ र यसमा अलिकति हामीले पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौँ। अब यो सङ्क्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो। यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्लिने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो अत्यावश्यक सामग्री खरिद गर्न निक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्कहरू अनिवार्य लगाउने र यो अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति हामीले यो 16 देखि 22 सम्मको आदेशमा चाहिँ बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरिएको थियो। अब चाहिँ यो 23 गतेदेखि लागू हुने गरी चाहिँ बिहान 9 बजेसम्म मात्रै सीमित गरिएको छ। बेलुकाको अत्यावश्यक सामग्री खरिद गर्ने त्यो जुन साबिकको व्यवस्था थियो 5 देखि 7 त्यसलाई हटाइएको छ। अब बिहान मात्रै आम नागरिकहरू सर्वसाधारणले बिहान 9 बजेसम्म आफ्नो अत्यावश्यक सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। त्यसै गरी यो सरकारी कार्यालय र कर्मचारीको सम्बन्धमा पनि हामीले अब मन्त्रालय विभागको हकमा 40% कर्मचारीले मात्र कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाउन र चाहिँ त्यहाँको सवारी साधनको हकमा सम्बन्धित मन्त्रालयको विभागीय प्रमुखले जारी गरेको सरकारी
पासको आधारमा कार्यालय सञ्चालन गर्न दिने र कर्मचारीको हकमा पनि परिचय पत्रको आधारमा आवत जावत गर्न दिने भन्ने व्यवस्था मिलाएको छ। र अर्को ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि अब केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारीले कार्यालय सञ्चालन गर्ने गरी व्यवस्था मिलाउने र अन्य उपत्यकाका 3टै जिल्लामा ब्याङ्कको शाखा कार्यालयको हकमा 25% मात्रै कार्यालय ब्याङ्कका खुल्ने व्यवस्था मिलाउन हामीले ब्याङ्कर्स एसोसिएसनसित पनि छलफल गरेर त्यही अनुसारको व्यवस्था मिलाउने भनिएको छ र आदेशमा पनि हामीले त्यही अनुसार हामीले निर्णय गर्नेछौँ र यसको चाहिँ अब प्रभावकारी अनुगमनको व्यवस्था पनि हामीले चाहिँ त्यो गर्ने भनेका छौँ र अब यो आदेशको पालना गर्नु हामी सबैको चाहिँ अब कर्तव्य हो, दायित्व हो। अब अहिले दिनानुदिन सङ्क्रमण बढिरहेको छ र अनुगमनको सिलसिलामा नेपाल प्रहरीले अब यो मास्कहरू नलाउनेलाई चाहिँ जरिमानाको पनि अब सुरुवात गरिसकेको अवस्था छ, जरिमाना गरिराखेको अवस्था छ। होल्डिङमा व्यक्तिहरूलाई राख्ने त्यो व्यवस्था गरिएको छ। अब यो थप अलिकति कडाइ गर्नुको कारण चाहिँ अझ भिडभाड चाहिँ हुन नदिने नै हो। त्यसमा अब सञ्चारकर्मी र सञ्चारगृहको हकमा पनि अब सूचना विभागद्वारा जारी गरेको प्रेस पास को आधारमा दिने र प्रेस पास नहुनेको हकमा मिडिया हाउसको अन्य कर्मचारी, प्राविधिक कर्मचारी जो नखटाइ नहुनेछ त्यसको हकमा चाहिँ अब मिडिया हाउसले न्यूनतम कर्मचारीद्वारा सञ्चालन गर्ने व्यवस्था मिलाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा दिने र जिल्ला प्रशासन कार्यालयमा समय समयमा त्यसको चाहिँ अनुगमन गर्ने भन्ने पनि व्यवस्था मिलाएको छ। मोटामोटी अब अनि हरेक सेक्टरले अब सेक्टरको लागि हामीले कुन कुन सेक्टर खुल्ला राख्न दिने भन्ने स्पष्ट आदेशमा बोलिएको छ र अत्यावश्यक काम बाहेक अब चाहिँ घरमा बाहिर ननिक्लिने र हिजो काठमाडौँ, ललितपुर, भक्तपुरले 22 गतेसम्म जारी गरेका जुन पासहरू छन्, सवारी पासहरू, त्यसलाई चाहिँ अब त्यो 23 गतेपछि त्यो लागू हुने छैन र अत्यावश्यक काममा चाहिँ अब हामीले सहजीकरण गर्नेछौँ र अत्यावश्यक काम बाहेक अब अन्य अवस्थामा पासहरू चाहिँ जारी नगर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। यिनी मोटामोटी यिनी हुन्। अब अहिले पछिल्लो चरणमा अब यो जस्तै जुन बजारमा चाहिँ अब कालोबजारीका कुराहरू, कृत्रिम अभावका कुराहरू भइरहेको छ, अहिले पनि हामीले घनीभूत रूपमा अनुगमन गरेका छौँ। अब त्यसको चाहिँ अब सबै महानुभावहरूमा चाहिँ म के अनुरोध गर्दछु भने जस्तै अहिले ग्यास सिलिन्डरको अभाव भइरहेको छ, त्यो ग्यास सिलिन्डर चाहिँ अब व्यक्तिले अब कलेक्सन गरेर राख्नु भएको छ भने पनि अब त्यो सम्बन्धितमा फिर्ता गरिदिनु हो भने त्यो हामीलाई सहजीकरण हुन्छ। स्वास्थ्य मन्त्रालयले यस बारेमा आधिकारिक सूचना पनि जारी गर्नेछ। अब अहिले जुन अस्पतालहरूमा सिलिन्डरको अभाव भइरहेको छ, ग्यास सिलिन्डर भर्नको निम्ति अब ग्यास छ, सिलिन्डरको अभावमा त्यहाँ अक्सिजन नपाउने स्थिति छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति जसको घरमा आम नागरिकहरूले चाहिँ ग्यास सिलिन्डर स्टक गर्नुभएको छ त्यसलाई चाहिँ फिर्ता गरिदिनको निम्ति म अनुरोध गर्दछु र जो डक्टरको प्रेस्क्रिप्सनको आधारमा दमको बिमारी अथवा त्यस्तोको हकमा मात्रै राखौँ, अरू त्यो बाहेक अरू फिर्ता गरिदिनको निम्ति अनुरोध गर्दछु। र अब आम सर्वसाधारण महानुभावहरूमा चाहिँ जुन यो निषेधाज्ञाको कारणले पर्न गएको जुन असर छ त्यसको लागि चाहिँ हामी अब यो बाध्यात्मक अवस्था हो, यसलाई चाहिँ त्यही अनुसार बुझिदिनको निम्ति र अब चेन ब्रेक भयो भने फेरि हामी सहज स्थितिमा पुग्छौँ र अहिले अब अस्पतालको अवस्था, बेडको अवस्था, अक्सिजनको अवस्था, भेन्टिलेटर, आइसियुको अवस्थाको कारणले नै अलिकति हामीले टाइट गर्नु परेको अवस्था हो। यो सबै समस्याहरूलाई बुझेर अब हरेक आम उपत्यकावासी काठमाडौँ जिल्लाका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो स्वास्थ्य प्रोटोकल अनिवार्य पालना गरिदिनको निम्ति म अनुरोध गर्दछु। यसपालि फुटपाथ, खुल्ला ठाउँ, ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय एवं कवाडी सङ्कलनमा समेत रोक लगाइएको छ। आदेशमा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुङ, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिम खाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, दर्शकसहितको खेलकुद सञ्चालन गर्न नपाइने उल्लेख छ। तर निषेधाज्ञामा थप कडाइ गरे पनि सडकमा सवारी साधनको सङ्ख्यामा भने कमी आउन सकेको छैन।
अत्यावश्यक बाहेक विवाह लगायत सार्वजनिक सेवाका कार्यहरू सञ्चालन भइरहेका छन्। शुक्रबार बिहानै निषेधाज्ञाको अवज्ञा गरी चलाएका 529वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट ट्राफिक प्रहरीले होल्ड गरेको थियो, जसमा 422वटा दुई पाङ्ग्रे, 80वटा चार पाङ्ग्रे र 27वटा ठुला सवारी साधन रहेको ट्राफिक प्रहरीले जनाएको छ। सर्वसाधारणले औषधि, खाद्यवस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि तथा अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर ननिस्कन पाउने भनेको छ। अत्यावश्यक काममा निस्किँदा पनि दुई व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गर्नुपर्नेछ। अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, पटक पटक साबुन पानीले हात धुन र सेनिटाइजरको प्रयोग गर्न सुझाइएको छ। सार्वजनिक एवं निजी सवारी साधन सञ्चालनमा पनि रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन, बिरामी तथा कुरुवा बढीमा 2 जना बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधन बाहेकका अन्य सवारी साधन उपत्यका प्रवेशमा रोक लगाइएको जनाइएको छ। अत्यावश्यक सेवा जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दूध तथा दूधजन्य पदार्थ, सोको प्याकिङ सामग्री, कुखुराको दाना, चल्ला, मासुजन्य पदार्थ, इन्धन, खाना पकाउने ग्यास, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, सरसफाइमा प्रयोग हुने साबुन, सेनिटाइजर, कुरियर तथा डाक सेवा, प्रिन्ट तथा सरकारी छापाखाना लगायतका ढुवानी तथा यातायातका साधन निर्बाध रूपमा चलिरहेका छन्। अत्यावश्यक सेवा बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्था, बीमा लगायतका कार्यालयले 1/4 कर्मचारी उपस्थित हुने गरी कार्यालय सञ्चालन गरिरहेका छन्। सरकारी कार्यालयको हकमा मात्र मन्त्रालयको सचिव वा विभागीय प्रमुखद्वारा जारी गरिएको पास र परिचय पत्रको आधारमा आवत-जावत गर्न दिइएको छ। सार्वजनिक संस्थामा प्रमुखले जारी गरेको पास र परिचय पत्र अनिवार्य हुनुपर्ने नियम छ। बैङ्क तथा वित्तीय संस्थाको हकमा काठमाडौँ उपत्यकामा 25% शाखा कार्यालय मात्र खुल्ला गर्ने र केन्द्रीय कार्यालयले 20% मात्रै जनशक्ति प्रयोग गरी कार्य सञ्चालन गरिरहेको जनाएका छन्। दर्शकहरू, आज हामीले सरोकार विशेषमा काठमाडौँ उपत्यकामा निषेधाज्ञाको अवस्थाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।